हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो च्यानल टेक्निकल ट्रेकर राजामा। र आज म बताउन गइरहेको छु तपाईहरुले कसरी इन्स्टाग्रामबाट 1000 रुपैयाँ एक दिनमा कमाउन सक्नुहुन्छ र राम्रै इन्कम कमाउन सक्नुहुन्छ। यो इन्स्टाग्रामबाट कसरी कमाउने म आज यही रुलहरु म यहाँ बताउन गइरहेको छु। कृपया यो भिडियोलाई फुल हेर्नु र अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु र यो भिडियोलाई स्किप नगरी फुल हेरिदिनु होला। इन्स्टाग्रामबाट हामीले पैसा कमाउन सक्छौं। तपाईले पनि सुन्नुभयो होला, इन्स्टाग्रामबाट हामीले पैसा कमाउन लाखौं रुपैयाँ पनि कमाउन सक्छौं, मजाले कमाउन सक्छौं। अब केबाट कमाउन सक्छौं, कहाँबाट कमाउन सक्छौं, कसरी कमाउन सक्छौं, तपाईको मनमा यो क्वेशनहरु आइरहेको होला। त्यही म आज सल्भ गर्छु। इन्स्टाग्राम, फेसबुक, ट्विटर सबैबाट तीनटैबाट पैसा आउँछ, तर सबभन्दा राम्रो पैसा यही इन्स्टाग्रामबाट आउँछ। इन्स्टाग्राममा पैसा तपाईले कमाउनको लागि सबभन्दा पहिला तपाईहरुलाई एउटा इन्स्टाग्राम एकाउन्ट बनाउनु पर्छ। त्योहरु म ट्युटोरियल अर्को भिडियोमा दिनेछु। यो भिडियोमा म खाली डेमो भन्ने छु कसरी तपाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले इन्स्टाग्राम एकाउन्ट बनाउनुहुन्छ। त्यसपछि त्यहाँबाट तपाईहरुले लगइन गरिहाल्नु र फलोवर्स बढाउँदै जानु। बढाउँदै गएपछि तपाईको 50,000 फलोवर भइहाल्यो भने तपाईहरुलाई एउटा स्पोन्सरशिप मेसेज आउँछ। हजुर साथीहरु, तपाईलाई एउटा स्पोन्सरशिप मेसेज आउँछ तपाईको मेलमा। त्यो मेललाई आफ्नो खोल्नु र स्पोन्सरशिप तपाईलाई आउँछ $100, $500, $2000। अब त्यो कसरी गर्ने? त्यो स्पोन्सरशिप आएको हुन्छ मेलमा स्पोन्सरशिप, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ त्यसरी क्लिक गरेपछि त्यसपछि त्यहाँ स्पोन्सरशिप लेखेको हुन्छ। त्यो चाहिँ $100 को तपाई अब त्यसलाई गर्न चाहनुहुन्छ कि असाइनमेन्ट कम्प्लिट गर्न चाहनुहुन्छ भने अर्को डिल लिन चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने यहाँ त्यहाँ ओके लेखेको हुन्छ। ओके गरिदिएपछि तपाईले त्यही भइहाल्छ। त्यसपछि तपाईहरुले एउटा एप्लिकेसन दिन्छ। त्यसपछि तपाईहरुको एकाउन्टमा पैसा पठाइदिन्छ। त्यसपछि तपाईहरुले त्यसमा त्यही एप्लिकेसन तपाई आफ्नो इन्स्टाग्राममा पोस्ट गरिदिनु। त्यसले तपाईहरुलाई पैसा दिनेछ। तपाईहरुले अब तपाईहरुको 50,000 मान्छेहरु छ हेर्ने, तपाईहरुको दर्शकहरु, फलोवरहरु, र त्यो भन्दा अब 1000 ले नहेरौँ, 2000 ले नहेरौँ, 3000 ले त हेर्छ त्यसको एप्लिकेसनको। र त्यसको एप्लिकेसनको अलिकति ग्रोथ अलिकति बढी भइहाल्छ। त्यसपछि म तपाईले यहाँ डेस्कटपमा पनि तपाई हेर्न हुनुहुन्छ। तपाईहरु स्पोन्सरशिप आएको थियो यहाँ फेसबुकमा, यसरी नै स्पोन्सरशिप त्यसमा पनि आउँछ, इन्स्टाग्राममा पनि। र तपाईहरुले मजाले पैसा कमाउन सक्नुहुन्छ। इन्स्टाग्रामबाट पनि मजाले इन्कमको राम्रो स्रोत हो। र हामीहरुले यसमा कुनै ठुलो भिडियो बनाउनु पर्दैन, कुनै केही गर्नु पर्दैन, युट्युब जस्तो भिडियो बनाउनु पर्दैन। हजुर साथीहरु, यसमा युट्युब जस्तो भिडियो बनाउनु पर्दैन, खाली स्पोन्सरशिप आउँछ। तपाईहरुलाई स्पोन्सरशिप तपाई त्यो गर्दिनु, एप्लिकेसनको, वेबसाइटको, या केही आउँछ तपाईहरुलाई ल्यापटपको गरिदियो भने तपाईलाई डिलिभरी तपाईको चार्ज एकदमै छिटै हुन्छ। त्यो चाहिन्छ भने तपाईहरु ल्यापटप, कम्प्युटर त्योबाट तपाईले त्यो पनि बनाउन सक्नुहुन्छ। साथीहरु, तपाईलाई अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु र त्यो साइडको बेल आइकनलाई पनि क्लिक गरिदिनु। क्लिक गरेपछि तपाईको मोबाइलमा भिडियो सबभन्दा छिटै आउँछ। र तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु, राम्रो नलाग्यो भने अनलाइक गरिदिनु। तपाईलाई यसको ट्युटोरियल चाहियो भने तर कमेन्ट बक्समा लेख्नु। र मलाई ट्विटर, इन्स्टाग्राम, जति सोशल मिडिया छ त्यहाँ फलो गर्नु। तर लिंक पनि डिस्क्रिप्सनमा दिइहालेको हुन्छ, त्यहाँबाट तपाईले मलाई फलो गर्न सक्नुहुन्छ। थ्यांक यू।